नमस्कार। राष्ट्र, राष्ट्रियता, सभ्यता र संस्कारको सङ्गम वाग्मती टेलिभिजनमा स्वागत छ। म रेखा श्रेष्ठ। समादरणीय दर्शकवृन्द, टेलिभिजनको पर्दामा देखिने दृश्य र प्रस्तुति सबै सत्य र तथ्यमा आधारित हुन्छन् भन्ने दाबी गर्नु तपाईमाथि अन्याय गरेको ठहर छ। तथापि हामी तपाईलाई विश्वास दिलाउन चाहन्छौँ, हाम्रो यो प्रस्तुति सत्यको नजिक पुग्नेछ, तथ्य प्रस्तुत गर्दा चुक्ने छैन र यथार्थ खोज्ने कुरामा कन्जुसाइ गर्ने छैन। हामी चाहन्छौँ कार्यक्रम वार रुम प्रत्येक नेपालीको चुला चौकादेखि गाँस, बाँस र कपाससम्म सँगसँगै हिँड्न सकोस् र तपाईको लक्ष्य प्राप्तिको कोसेढुङ्गा साबित होस्। त्यसैले पनि हामी तपाईसँग अनुरोध गर्दछौँ, आउनुहोस्, हरेक समस्याको समाधान मिलेर खोजौँ। बेथिति, अनियमितता र भ्रष्टाचारको जरो किलो उखेलौँ र एउटा सभ्य समाज निर्माणको पहरेदार बनौँ। भ्रष्टाचार र सरकारी कर्मचारी एकअर्काका पर्याय भइसके हाम्रा मुलुकमा। एकाध इमानदारहरू पनि भ्रष्टहरूको हुलुमुलमा कता हराए। भ्रष्टाचार नियन्त्रण गर्न सरकारले न्वारण गरेर खडा गरेको अख्तियार प्रमुख नै भ्रष्टाचारको मुद्दा खेपिरहेका छन् भन्दा अख्तियारलाई लाज लाग्नुपर्ने हो। हुन त लाजै पचाएर खुल्लम खुल्ला रकम माग्ने अख्तियारका आयुक्तहरूले विगतमा रेकर्ड राखेकै हुन्। जब भ्रष्टाचार नियन्त्रण गर्ने निकाय नै भ्रष्टले घेरिएको छ भने अन्य सरकारी अड्डाहरूको के हविगत होला? रकम नली वरको सिनको पर नसार्ने कर्मचारी तन्त्रको को भाजनमा परेका सेवाग्राहीको गुनासो सुन्ने हो भने हाम्रो देशमा बन्ने सरकारलाई नेपाल सरकार होइन, भ्रष्ट सरकार भन्दा अन्यथा नहोला। हामीलाई सरकार भ्रष्ट भयो, कर्मचारी घुसिया भए भन्ने पटक्कै रहर छैन। तर नभनी पनि सुख छैन, किनभने धम्माधम बहालवाला कर्मचारीमाथि अख्तियारमा उजुरी र अदालतमा मुद्दा हाल्ने रफ्तार दिनदिनै बढ्दो छ। परिश्रम बिनाको सम्पत्तिमा लोभ गर्नु हुँदैन भन्ने पूर्वीय मान्यता रहेको थियो त्यति बेला। यसै मान्यताकै आधारमा कुनै बेला नेपाललाई विश्वभर इमानदार देशको रूपमा चिनिने गरिन्थ्यो। तर आज धन र सत्ताको मदमा यहाँको बहुमत समाज बहकिएको छ। धनप्रतिको आसक्तिले विकृतिका छालहरू उछालिएको छ। त्यसैले हाम्रो पहिचान फेरिएको छ। इमानदारबाट भ्रष्ट देशको सूचीमा अग्रता हासिल गरेको छ। लोभ र व्यक्तिगत स्वार्थले हामीलाई एकोहोरो बनाएको छ। यहाँ दायाँ बायाँ अधिकार कर्तव्य, आफ्नो र पर्याय छुट्याउने विवेकले स्थान गुमाउँदै गएको छ। व्यक्ति केन्द्रित लोभ र स्वार्थले मानिसलाई सामूहिक हित र निष्ठाबाट टाढा पुर्याएको छ। लोभ र व्यक्तिगत स्वार्थ हावी भएको अवस्थामा सत्य र नैतिकताले स्थान गुमाउँदै गएको छ। त्यसैले पनि होला भ्रष्टाचार मौलाउने उर्वर भूमि बन्न पुगेको छ यति बेला नेपाल। देशको अर्बुद रोग नै बनेको छ भ्रष्टाचार। गर्छु कसैले नभन्ने तर गर्न कसैले बाँकी नराख्ने कर्म हो भ्रष्टाचार। नेपाली सञ्चार माध्यममा भ्रष्टाचार र अनियमितताको समाचार नआएको दिन सायदै कमै होला। अख्तियारले अनुसन्धान गरी विशेष अदालतमा मुद्दा दायर गरेको समाचार पनि बारम्बार आइ नै रहन्छ। घुस लिँदै पक्राउ गरेका समाचार पनि आइरहेकै छ। राजकाजमा संलग्न व्यक्तिहरूमा समेत नैतिकता, आचरण तथा अनुशासनहीनताका समाचार बाहिरिएकै छ। न्यायको पक्षमा ओकालत गर्न बसेका उच्च तहका कर्मचारीहरू पनि घुसकाण्डमा फसिरहेकै छन्। नेपाल यति बेला भ्रष्टाचारको जालोमा रुमलिसकेको छ। नेता, कर्मचारी, व्यापारी जो देश बनाउन बसेका छन्, यिनीहरूले नै देशलाई खोक्रो बनाइसकेका छन्। जता हेऱ्यो त्यतै भ्रष्टाचार व्याप्त छ। तलदेखि माथिसम्म भ्रष्टाचार नै भ्रष्टाचारले जरो गाडिसकेको छ।
यो राष्ट्र र राष्ट्रियताको विषयमा कदापि राम्रो होइन। राजनीतिक, प्रशासनिक, न्यायिक, सामाजिक लगायत सबै क्षेत्रको भ्रष्टाचार र अनियमितता नियन्त्रण गर्ने नीति संविधानमा छ। तर पनि चरम भ्रष्टाचारले देश थिलो हुन पुगेको छ। यति बेला नेपालको संविधानलाई ठुला बडाले कागजको खोस्टा बनाएका छन्। संविधान निरीह बन्दै गएको छ। नीतिको मूल नीति राजनीति हो। राजनीति भन्दा माथि कुनै नीति नै छैन। राजकाज गर्ने र शासन गर्ने फरक विषयहरू हुन्। राजकाज गर्नु भनेको राज्य सञ्चालनको लागि आवश्यक पर्ने नीति तथा कानुनको विवेकशील, समय सापेक्ष तथा गतिशील व्यवस्था गर्नु हो। तर राजनीतिक नेतृत्वमा भ्रष्टाचार नियन्त्रण गर्ने साहस, इच्छाशक्ति, प्रतिबद्धता र व्यावहारिक अवलम्बन सहितको इमानदारीताको कमी छ। भ्रष्टाचारको निगरानी र नियन्त्रणका लागि स्थापना गरिएका संस्थाहरूमा राजनीतिकरण हावी छ। त्यस्ता संस्थाको नेतृत्वको छनौट र कार्य प्रक्रियामा राजनीतिक दलको हस्तक्षेप रहने तथ्य कसैबाट छिपेको छैन। नेपालको वर्तमान संविधानले सार्वजनिक प्रशासनलाई भ्रष्टाचार मुक्त बनाउने स्पष्ट र सजग अडान लिएको छ। राजनीतिक, प्रशासनिक, न्यायिक, सामाजिक लगायत सबै क्षेत्रको भ्रष्टाचार र अनियमितता नियन्त्रणका लागि प्रभावकारी उपाय अवलम्बन गर्ने नीति संविधानमा उल्लेख छ। भ्रष्टाचार नियन्त्रणका लागि अख्तियार दुरुपयोग अनुसन्धान आयोगको व्यवस्था पनि संविधानमा नै गरेको छ। मुहान सफा भए मात्र तल जाने पानी सफा हुन्छ। त्यसैले राजनीतिक पद र जिम्मेवारीबाट गरिएका र गर्न नसकिएका कर्महरूले भ्रष्टाचार बढ्नुमा प्रधान भूमिका खेलेको तथ्य सबै अध्ययनहरूको निष्कर्ष हुने गरेको छ। राजनीतिक नेतृत्वको स्वार्थ र मतिभ्रमका कारण नीतिगत भ्रष्टाचार हुने र जसका कारण सीमित व्यक्तिको स्वार्थ प्रेरित नीति बन्ने गरेको तीतो यथार्थ हामीले भोगिरहेका छौँ। यसको पछिल्लो उदाहरण बनेको छ खानी तथा भूगर्भ विभागका महानिर्देशक सहित 9 जना सिमेन्ट उद्योगीलाई अख्तियार दुरुपयोग अनुसन्धान आयोगले भ्रष्टाचार गरेको अभियोगमा विशेष अदालतमा मुद्दा दायर गरेको विषय। उद्योगी विरुद्ध हालेको भ्रष्टाचारको मुद्दा लाख करोड होइन, 1.25 अर्ब माथि छ। अख्तियारले सम्भवतः उद्योगीलाई भ्रष्टाचारको मुद्दा दायर गरेको यो पहिलो घटना हो। देशमा हाल करिब 65 वटा सिमेन्ट उत्पादन गर्ने उद्योगहरू सञ्चालनमा रहेको छ भने क्लिङ्करमा आधारित सिमेन्ट उद्योगहरू करिब 21 वटा छन्। जुन अनुमति पत्रमा तोकिए भन्दा बढी चुनढुङ्गा निकालेको भन्दै अख्तियारले नेपाल उद्योग वाणिज्य महासङ्घका पूर्व अध्यक्ष पशुपति मुरारका सहितलाई भ्रष्टाचार मुद्दामा तानेको छ। उनीहरूमाथि 1 अर्ब 26 करोड 19 लाख रुपैयाँ भ्रष्टाचार गरेको अभियोगमा सोही रकम बराबरको बिगो माग समेत दाबी गर्दै मुद्दा दायर भएको छ। सरकारी कर्मचारीकै मिलीमतोमा मच्चिरहेको लुटतन्त्र कहिलेसम्म यसरी टुलु हेरेर बसिराख्ने? यो प्रश्न हाम्रो हो तपाईहरूका लागि। हामीले तपाईहरूबाट जवाफ होइन, एक्सन खोजेका हौं। आज देशमा जताततै लुट भइरहँदा र तपाईँ हाम्रो वरपरका प्राकृतिक वनजङ्गल, खोला नाला मासिएर मरुभूमि बन्ने अवस्था देख्दा पनि तपाईँ हाम्रो हृदयमा देशप्रेम झल्किँदैन भने हामी पनि राष्ट्रप्रेमी होइनौँ। अलिकति पनि देशप्रति माया र आफ्ना सन्ततिप्रति चिन्ता छ भने हातमा हात बाँधेर नबसौँ। कमसेकम तपाईँका वरपर अवैध प्राकृतिक स्रोत साधनको दोहन भइरहेको छ भने हामीलाई खबर गर्नुहोस्। हामी गर्नेछौँ खबरदारी। बाँकी प्रसङ्ग सहित उपस्थित हुनेछौँ यो छोटो विश्रामपछि। समादरणीय दर्शकवृन्द, हामी खबरदारी गरिरहेका छौँ विनाश हुनबाट बच्नका लागि। हाम्रा हराभरा वनजङ्गल, डाँडा काँडा उद्योग सञ्चालनको नाउँमा धमाधम दोहन गर्न दिने काम गरिरहेको छ खानी तथा भूगर्भ विभागले। कार्यालय प्रमुखदेखि पिउनसम्म व्यापारीको गुलाम गरेर हाम्रा प्राकृतिक सम्पदाको दोहन गर्ने लाइसेन्स बाँडिरहेका छन्। दिन दहाडै हाम्रै आँखा अगाडि सिमेन्ट उद्योगको ब्रह्मलुट चलिरहेको छ। अवैध काम गरेर अकुत सम्पत्ति बटुलेका नटवर लालहरूले सरकारी प्रशासन त किने तपाईँ हाम्रो गाउँघर समेत जोखिममा पारिरहेका छन्। उद्योग धन्दा सञ्चालनको परिधि र मापदण्ड हुन्छ। पक्कै हो
कल कारखाना उद्योग धन्दा जति बढ्यो उति आर्थिक समृद्धिको बाटो फराकिलो हुन्छ। तर यसो भनेर के नियम कानुन मिचेर मनलाग्दी गर्ने छुट उद्योग धन्दाको नाउँमा व्यापारीलाई छ? छैन भने जताततै च्याउ जस्तै उम्रेका सिमेन्ट कारखानाले तपाईँ हाम्रो स्वास्थ्यमा पारिरहेको असर र प्राकृतिक दोहन रोक्ने बेला भएन र? अवैध चुनढुङ्गा उत्खनन गर्ने सिमेन्ट उद्योगहरूलाई 1 अर्ब 26 करोड रुपैयाँ भ्रष्टाचार गरेको आरोपमा अख्तियार दुरुपयोग अनुसन्धान आयोगले विशेष अदालतमा मुद्दा दायर गरेको छ। नेपाल उद्योग वाणिज्य महासङ्घका पूर्व अध्यक्ष पशुपति मुरारका सहित 9 जना उद्योगी र खानी तथा भूगर्भ विभागका महानिर्देशक रामप्रसाद घिमिरे सहित 9 जना कर्मचारी विरुद्ध पनि मुद्दा चलाइएको छ। आयोगले घिमिरे सहित सुपरिन्टेन्डेन्ट माइनिङ इन्जिनियर जयराम घिमिरे, उपसचिव सपना अधिकारी, उपन्यायाधिवक्ता चन्द्रकुमार पोखरेल, सिनियर डिभिजनल माइनिङ इन्जिनियर प्रशान्त बोहरा, सिनियर डिभिजनल जियोलोजिस्ट धर्मराज खड्का, लेखा अधिकृत श्रीभद्र गौतम, रिसर्च अधिकृत बसन्त अधिकारी र जियोलोजिस्ट डाक्टर सौनक भण्डारी विरुद्ध पनि भ्रष्टाचारको मुद्दा अघि बढेको छ। दुरुपयोग अनुसन्धान आयोगबाट यस अदालतमा राजस्व चुहावट गरी भ्रष्टाचार गरेको भन्ने मुद्दा खानी तथा भूगर्भ विभागका महानिर्देशक रामप्रसाद घिमिरे लगायत 27 जनाको विरुद्धमा दर्ता भएको छ, जसमध्ये 9 जना कर्मचारी हुनुहुन्छ र 9 वटा कम्पनी रहेका छन् सिमेन्ट कम्पनीहरू र 9 जना अरू सञ्चालकहरू, कम्पनीका सञ्चालक गरेर 27 जना प्रतिवादीहरू रहनु भएको छ। खानी दोहन गरी अर्बौं रुपैयाँ राजस्व छलेको पुष्टि हुँदा पनि उद्योगहरूलाई उन्मुक्ति दिएर घाटा गराई 1 अर्ब 26 करोड रुपैयाँ भ्रष्टाचार गरेको ठहर गर्दै सोही रकम बराबरको बिगो माग दाबी गर्दै उनीहरू विरुद्ध भ्रष्टाचारको मुद्दा लगाइएको हो। यसै गरी खानी उत्खनन अनुमति पत्रमा अनुमति दिएको परिमाण भन्दा बढी चुनढुङ्गा उत्खनन गरेको भन्दै आयोगले सर्वोत्तम सिमेन्ट, सिद्धार्थ मिनरल्स प्राली, मारुति सिमेन्ट्स, अन्नपूर्ण क्वेरिज प्राली, उदयपुर मिनरल्स टेक प्राली, युनाइटेड सिमेन्ट, सोनापुर मिनरल्स एन्ड आयल लिमिटेड, कञ्चन क्वेरिज प्राली र डोलोमाइट चुनढुङ्गा उद्योग प्रालीलाई पनि मुद्दा दायर भएको छ। सिद्धार्थ सिमेन्टका सञ्चालक पशुपति मुरारका विरुद्ध 49 करोड 45 लाख, सर्वोत्तम सिमेन्टका सञ्चालक विष्णु प्रसाद नेउपाने विरुद्ध 16 करोड 31 लाख, मारुतिका शरद गोयल विरुद्ध 20 करोड 50 लाख, अन्नपूर्ण क्वेरिजका सञ्चालक ऋषि अग्रवालसँग 11 करोड 17 लाख, उदयपुर मिनरल्सका सञ्चालक प्रबलजङ पाण्डे विरुद्ध 1 करोड 79 लाख, युनाइटेडका सञ्चालक नरेश डुगड विरुद्ध 9 करोड 69 लाख, सोनामपुरका सञ्चालक रूपेश तायल विरुद्ध 6 करोड 98 लाख, कञ्चन क्वेरिजका सञ्चालक भीमबहादुर थापा छेत्री विरुद्ध 3 करोड 8 लाख र डोलोमाइट चुनढुङ्गा सञ्चालक मानबहादुर श्रेष्ठ विरुद्ध 5 करोड 43 लाख रुपैयाँको बिगो माग दाबी गरिएको छ। यी उद्योगले अनुमति तथा सम्झौता पत्रमा उल्लेख गरिए भन्दा बढी चुनढुङ्गा निकालेको उजुरी विभागमा परेपछि 2076 जेठ 14 गते तत्कालीन उपमहानिर्देशक जयराज घिमिरेको नेतृत्वमा 3 सदस्यीय समिति बनेको थियो। त्यो समितिले 9 वटा सिमेन्ट उद्योगले उत्खनन अनुमति पत्रमा तोकिएको निर्धारित परिमाण भन्दा बढी चुनढुङ्गा निकालेको उल्लेख गर्दै 2076 असार 31 गते 1 अर्ब 26 करोड 19 लाख 48 हजार क्षतिपूर्ति उठाउनु पर्ने भन्दै प्रतिवेदन तयार भएपछि यस विषयमा तत्कालीन उद्योग मन्त्री लेखराज भट्ट र सचिव यामकुमारी खतिवडाले उद्योगीहरूसँग छलफल नै गरेका थिए। जसलाई कारबाही गर्नुपर्ने हो त्यही व्यवसायीहरूसँग मन्त्री र सचिवले बैठक बसी प्रतिवेदनलाई निस्तेज बनाई राजस्व छल्ने खेलफड्को गरे पनि अन्ततः यो विषय अख्तियारमा पुग्यो। अख्तियारले मन्त्री भट्ट र सचिव खतिवडासँग समेत बयान लियो। उद्योगीहरूलाई साक्षी राखेर विभागमा विचाराधीन विषयमा निर्देशन दिएका मन्त्री भट्टले
अख्तियारसँगको बयानमा चुनढुङ्गा उत्खनन अनुमति दिने, अनुगमन गर्ने, नियमन गर्ने जिम्मेवारी खानी तथा भूगर्भ विभागको हो भनी उम्किएको अख्तियारले तयार पारेको मुद्दा विवरणमा उल्लेख छ। तत्कालीन मन्त्री भट्ट र सचिव खतिवडाको समेत संलग्नता देखिए पनि अख्तियारको मुद्दा नचलाउनु भन्नुको अख्तियारको नियतप्रति यति बेला प्रश्न चिन्ह खडा भएको छ। किनकि कानुनको आफू खुसी गलत व्याख्या गरी कम्पनीहरूलाई अरबौंको बढी क्षतिपूर्ति असुल गर्नबाट उन्मुक्ति दिनुको अर्थ यसमा उपल्लो तहसम्मको मिलमतो छ भन्ने नै ठहर छ। तैपनि अनुमति विपरीत 1.25 अर्ब मूल्यको चुनढुङ्गा दोहन गर्ने 9 उद्योग विरुद्ध अख्तियारले भ्रष्टाचार मुद्दा दायर गरेसँगै अन्य केही उद्योग पनि कारबाहीको दायरामा तानिएका छन्। रोयल्टी तिर्दैमा तोकीको शर्त उल्लङ्घन गरेर राज्यको स्रोत, प्राकृतिक स्रोत जति पनि दोहन गर्न पाइन्छ भन्ने मन छाइरहेको देखियो। यसले एकातिर वातावरणीय प्रतिकूल प्रभाव पनि पारेको छ भने यसले चाहिँ मन लाग्दी नियम कानुन विधि हुँदाहुँदै पनि त्यो उल्लङ्घन गरेर जे गर्दा पनि हुन्छ भन्ने किसिमको चाहिँ मन छाइरहेको छ। खानी तथा भूगर्भ विभागले अधिक उत्खनन गर्ने उद्योगहरूमाथि कारबाही प्रक्रिया सुरु गरेको छ, तर आजसम्म उत्खनन अनुमति पत्र भने रद्द गर्न सकेको छैन। तैपनि यसअघि क्षतिपूर्ति तिराउने प्रष्ट कानुन नभएको भन्दै उन्मुक्ति दिएका 9 उद्योग विरुद्ध अख्तियारले मुद्दा चलाएपछि विभाग दबावमा परेको छ। कारबाही प्रक्रिया नरोकिने देखिएपछि नेपाल उद्योग वाणिज्य महासंघ, नेपाल उद्योग परिसंघ, नेपाल चेम्बर अफ कमर्सले माइनिङ स्किम भित्र रहेर चुनढुङ्गा खानी उत्खनन भएको दावी गर्दै संयुक्त विज्ञप्ति निकालेर अनुसन्धानलाई नै प्रभावित पार्न खोजेका छन्। विवरण अनुसार प्रतिवादी बनाइएका 9 वटा उद्योग र त्यसका सञ्चालकहरूले आर्थिक वर्ष 2074-75 मा 17,52,850 मेट्रिक टन चुनढुङ्गा उत्खननको अनुमति लिएका थिए। आर्थिक वर्ष 2075-76 मा पनि उनीहरूलाई त्यही नै परिमाणको उत्खनन अनुमति दिएको थियो। दुवै आर्थिक वर्षमा कम्पनीहरूले 35,05,700 मेट्रिक टन मात्रै उत्खनन गर्न अनुमति पाएका थिए। तर खानी कम्पनीहरूले माइनिङ स्किम विपरीत आर्थिक वर्ष 2074-75 मा 16,81,090 मेट्रिक टन र आर्थिक वर्ष 2075-76 मा 7,63,178 मेट्रिक टन गरी कुल 24,44,268 मेट्रिक टन अतिरिक्त उत्खनन गरेको अख्तियारले ठहर गरेको छ। यही ठहरपछि अख्तियारले खानी तथा खनिज पदार्थ ऐन 2042 को दफा 25 को उपदफा 2 अनुरूप क्षतिपूर्ति असुल उपर गराउन माग गरेको छ। तर ऐनमा क्षतिपूर्ति तिराउनु पर्ने प्रावधान नभएको भन्दै अहिले पनि उत्खननमा मनोमानी गर्ने उद्योगी व्यवसायीको पक्षमा कानुनको अपव्याख्या गरी उन्मुक्ति दिने प्रयत्न भने चलिरहेको छ। जरिवाना मात्रै लिएर खानी तथा उद्योग यो खानी सञ्चालन गर्ने उद्योगहरूलाई चाहिँ 2 वटा आर्थिक वर्षको लागि 1 लाख मात्रै जरिवाना दिएर छुट गर्ने भन्ने कुरा आयो। त्यो प्रतिवेदनले सिफारिस गर्यो। अनि यसरी चाहिँ त्यो अघिल्लो जुन प्रतिवेदन समिति थियो, पहिलो प्रतिवेदन समितिले सिफारिस गरेको त्यो रासो चाहिँ जुन उठाउनु पर्ने एउटा कानुनी कर्तव्यबाट दोस्रो समिति र तत्कालीन महानिर्देशक, अहिलेको महानिर्देशक भनेर भनौँ, उहाँ विमुख भएको अनि पूर्ववत समितिले तयार पारेको यो प्रतिवेदन कार्यान्वयन नगरेर निस्तेज गर्ने मनसाय भएको, उद्योगी व्यवसायको पक्षपोषण गरेको, मिलेमतो गरेको भन्ने एउटा कसुर चाहिँ सार्वजनिक पद धारण गरेका कर्मचारीहरूलाई यो अनुसन्धानले आरोप लगाएको देखिन्छ। डिभिजन वन कार्यालयको अनुगमन प्रतिवेदनमा जति पनि चुनढुङ्गा उत्खनन गर्ने उद्योग छन् ती सबैले कुनै पनि न्यूनतम शर्त समेत पालना गरेको भेटिँदैन। खानी तथा भूगर्भ विभागले पनि हरेक वर्ष अनुगमन गर्ने गर्छ। खानी तथा भूगर्भ विभाग र वन तथा वातावरण मन्त्रालयसँग सम्झौता भए अनुसारका काम नगरेको प्रतिवेदनमा प्रष्ट छ। उद्योगी व्यवसायीहरूले खानी तथा भूगर्भ विभागमा खानी तथा खनिज ऐन अधीनस्थ भएर त्यसको दफा 11 क, त्यसको दफा 13 अनि दफा 25 को 2 जस्ता यी विभिन्न कुराहरूको पालना गर्नुपर्नेमा उहाँहरूले पनि बदनियत राखेर थोरै मात्रै जरिवाना तिरेर राज्यको यो एउटा स्रोतको दोहन जति गरे पनि हुन्छ
वर्षको 1 लाख तिरेपछि जति स्रोतको दोहन गरे पनि हुन्छ भन्ने मन छाएर राखेको हुँदा उहाँहरूलाई पनि भ्रष्टाचार निवारण ऐनको दफा 8 को व्यवस्था बमोजिमको कसुर चाहिँ लागेको। वन तथा वातावरणको क्षेत्रमा समेत देखिने गरी काम भएको छैन। डिभिजन वन कार्यालयले त्यसमा अनुगमन गरेर हरेक वर्ष सुझाव दिए पनि उनीहरूले फिटिक्कै टेर्दैनन्। जथाभावी उत्खननले गर्दा भूमिगत पानी पनि सुक्दै गएको छ भने मानव स्वास्थ्यमा पनि गम्भीर असर पर्न थालेको छ। त्यो राज्य संयन्त्रबाट यस्तो गिरोह परिचालन गर्यो जसले गर्दाखेरि ऊ राजनीतिक संरक्षणको रूपमा ऊ त्यहाँभित्र प्रवेश गर्यो। कुनै एउटा ब्युरोक्राट्सहरूले बनाइएको नीति र उसको संरक्षणमा ऊ प्रवेश गरिराखेको छ। यस्ता बिचौलिया यस्ता प्राकृतिक स्रोतको तस्करहरूलाई ठिक लाउने भन्ने कुरा चाहिँ राज्य गम्भीर नहुँदासम्म सक्दैन। एउटा नागरिक सङ्गठनले समुदायलाई पुगेको क्षति भोलि पर्न सक्ने असरको विषयमा हामीले कुरा गर्न सक्छौँ। यदि राज्य गम्भीर हुँदैन भने त देश चाहिँ एउटा प्राकृतिक स्रोत ठुलो दुर्घटनामा पर्न सक्छ। खानी सञ्चालकले उत्खनन अनुमति पत्र माइनिङ स्किम आइई प्रतिवेदनमा उल्लेखित वातावरणीय संरक्षण र प्रतिकूल प्रभाव न्यूनीकरणका उपायलाई अनिवार्य रूपले अवलम्बन गर्नुपर्ने हुन्छ। तर पैसा र पावरको बलमा यस्ता माफियाहरूले नेपालको ऐन कानुनलाई धोती लगाइदिएका छन्। राजनीतिक बागद्वारको मुहान जस्तो सफा हुनु पर्थ्यो, तर बागमतीको ढल जस्तो बगिरहेको छ। राजनीतिक पार्टीहरू यति बेला अपराधीलाई गौदान गरेर चोख्याउने कर्मकाण्डी बनेको छ। चाणक्य जस्तो विद्वानहरूको दर्शन र व्यवहारलाई आदर्श मान्दै शासन र प्रशासनको सिको गरेको देश हो नेपाल। तर आज नेपालको पहिचान फेरिएको छ। मानौ या नमानौ, हाम्रो पहिचान भ्रष्ट देशको रूपमा पनि विश्वमा चिनिँदैछ। एकातर्फ भ्रष्टाचार नियन्त्रण सबै राजनीतिक दल, सरकार र अन्य जिम्मेवार सरकारवाला सबैको साझा चिन्ता र सहमतिको विषय बनेको छ भने अर्कोतर्फ भ्रष्टाचार हुने प्रवृत्ति पनि मूल रूपमा राजनीतिक दल, सरकार र जिम्मेवार सरकारवालाहरूमा नै रहेको अवस्था तथ्यहरूले देखाउँछ। तथ्याङ्क अनुसार देशभर 57वटा चुनढुङ्गा उद्योग छन्। सबै उद्योगमा करिब 2 खर्बको स्वदेशी लगानी रहेको छ। सिमेन्ट उद्योग र यससँग सम्बन्धित रहेका प्रत्यक्ष र अप्रत्यक्ष रूपमा करिब 2 लाख जनाले रोजगारी पाएका छन्। 57 उद्योगमध्ये 47वटाले नियमित उत्खनन गरिरहेका छन्। हरेक कम्पनीसँग विभागले सम्झौता गर्दा चुनढुङ्गाको मापक यन्त्र राख्नुपर्ने भनेर उल्लेख छ, तर कसैले पनि यस्तो यन्त्र राखेका छैनन्। विभाग र कानुन कमजोर हुँदा त्यसको फाइदा खानी उद्योगीले उठाएका छन्। अनुमति दिँदा कडा कागजी शर्त राख्ने, तर अनुगमन र बेइमानी पुष्टि हुँदा कागजको बाग बन्ने सरकारी प्रवृत्तिकै कारण उद्योगी व्यवसायीले देशभर वन, वातावरण र बस्ती निरन्तर उजाड पारिरहेका छन्। खानी राज्यको सम्पत्ति हो, तर खानीहरू व्यापारीको सम्पत्ति बनिरहेको छ। कसले कहाँ के गरिरहेको छ भन्ने सरकारलाई नै थाहा छैन। एकातर्फ कति उत्खनन गरे भनेर हेर्ने संयन्त्र नै छैन। नेपाल सरकारले यो पुरै उद्योगहरू, उद्योग धन्दाहरू, यो चुनढुङ्गा निकाल्ने पुरै बन्द गर्ने र यसको समस्याको समाधान चाहिँ होइन। यसको लागि मैले अघि नै भने जुन चाहिँ प्रस्तावकले, जुन उद्योगले EIA र IE रिपोर्टमा लेखेका कुराहरू थिए तिनलाई कार्यान्वयन गरेका छैन र त्यो मापदण्ड पुरा गरेका छैन। मेसिनरी गर्ने भनेर बनाएको छ अथवा म्यानुअली गर्ने भनेको छ। त्यो दुईटामा हेरेर यदि उसले त्यो अनुसारको सही ट्र्याकमा ल्याउन सक्यो भने उद्योग धन्दा पनि सञ्चालन हुने, वातावरणलाई पनि असर। अर्कोतर्फ वातावरणीय प्रभाव मूल्याङ्कन बारे समेत अनुगमन हुने गरेको छैन। वातावरणीय प्रभावको समेत नियमन नहुँदा अधिक उत्खनन हुने गरेको छ। आज नेपाली समाज उपभोगवादी चिन्तनको शिकारमा पिल्सिएकोले छिट्टै र जसरी पनि धनी बन्ने चाहना मौलाएको छ। आर्थिक राष्ट्रवादको भावना शून्य प्राय अवस्थामा छ, जसकारण भ्रष्टाचार नियन्त्रणका लागि 3 खम्बे निरोधात्मक, परिवर्तनात्मक र दण्डात्मक नीति एकसाथ अगाडि बढाउन आवश्यक छ। नैतिक शिक्षा तथा भ्रष्टाचार गर्न नहुने परम्परागत मूल्य प्रणालीलाई पुनः स्थापित गर्ने तथा घुस नदिने र नलिने समाज सिर्जना गर्न, शिक्षामा सुधार र व्यक्तित्व निर्माण र छनौटमा सजगता थप गर्न जरुरी छ। खानी उत्खनन कति जायज कति नाजायज, यो पाटोको अनुसन्धान सरकारी निकायले गरोस्। हाम्रो चासो भनेको चुनढुङ्गा उत्खनन भन्दै
तपाईँ हाम्रो करेसासम्म डोजर चलाएर हाम्रो उठीभास लगाउने व्यापारीको कदम रोकिनु पर्यो। मापदण्ड विपरीत मानव बस्तीको बीचमा सिमेन्ट उद्योग खोलेर सर्वसाधारणको स्वास्थ्यमाथि खेलबाड गर्ने काम बन्द हुनु पर्यो। सिमेन्ट उद्योगबाट निस्कने अप्राकृतिक दूषित तत्त्वले नष्ट गरेको कृषकको उत्पादनको क्षतिपूर्ति ती सिमेन्ट उद्योगहरूबाट सरकारले दिलाउनु पर्यो। भूक्ष्य र वातावरण विनाश रोकेर स्वच्छ हावापानी सहितको जीवनयापन गर्न पाउने नागरिकको नैसर्गिक अधिकारको ग्यारेन्टी सरकारले दिनु पर्यो। हाम्रो आग्रह यति हो। विकृति, विसङ्गति र भ्रष्टाचार हाम्रा दुश्मन हुन्। ती दुश्मनहरूको दोहोलो काट्ने काममा हामी कदापि पछि हट्ने छैनौँ। मात्र हामीलाई तपाईँको साथ र सहयोग चाहिन्छ। तपाईँको वरपर छरछिमेकमा पनि यस्ता विकृति, विसङ्गति र भ्रष्टाचारका गतिविधि भइरहेका छन्। त्यस्तो सुइँको पाउनुभएको छ भने हामीलाई सुटुक्क 9851321798 मा फोन गर्नुहोला। हामी तुरुन्त उपस्थित हुनेछौँ। चिन्ता नलिनुहोस्, तपाईँको पहिचान हामी गोप्य राख्नेछौँ। आजलाई वार रुम यति नै। अर्को नयाँ विषयका साथ उपस्थित हुनेछौँ। हामीलाई हेर्दै रहनुहोला। नमस्कार।